कम्प्युटर स्किल टेस्ट च्यानलमा तपाईँलाई स्वागत छ। हामी आज माइक्रोसफ्ट वर्डमा रिभ्यू ट्याब अन्तर्गत केही क्वेसनहरू हेर्छौँ। रिभ्यू ट्याबबाट हाम्रो लोकसेवाद्वारा कस्तो खाले क्वेसनहरू आउँछन् र कसरी सोल्युसन गर्ने भन्ने कुरा हेर्छौँ। पहिलो क्वेसन छ हाम्रो टु द ओड काउन्ट, यो धेरै पटक सोधिएको क्वेसन हो लगभग, अथवा टु नम्बर अफ पेजेस भने पनि यही हो, नम्बर अफ ओड्स, नम्बर अफ क्यारेक्टर विथ स्पेस अर विदाउट स्पेस भने पनि यही हो, नम्बर अफ लाइन अन यर डकुमेन्ट भने पनि यही हो, नम्बर अफ प्याराग्राफ अन यर डकुमेन्ट भने पनि यही हो। यो ओड काउन्टमा यो सबै चिज देखिने भयो है। ओड काउन्ट काउन्ट सो गर्नका लागि हाम्रो एकदमै सजिलो छ, र त्यसका लागि सर्टकट के रहेको छ हाम्रो, कन्ट्रोल सिफ्ट जीले हाम्रो ओड काउन्ट डायलग बक्स आउनेछ है। यसरी यसमा नम्बर अफ पेज हाम्रो अहिले कतिवटा छ त, 20 छ है, जसमा म वर्क गरिरहेको छु। त्यस्तै नम्बर अफ ओड लगभग 1324 छ। त्यसै क्यारेक्टर विदाउट हाम्रो स्पेस, विदाउट स्पेस चाहिँ हाम्रो 6553 छ भने विथ स्पेस चाहिँ 7769 छ होइन। नम्बर अफ प्याराग्राफ 207 छ, नम्बर अफ लाइन चाहिँ 277 छ है। त अब यो जुन डायलग बक्स छ यसको प्रिन्ट स्क्रिन हामीले आफ्नो डकुमेन्टमा राख्ने हो है। डकुमेन्टको अन्तिममा अथवा क्वेसन नम्बर यति यति भनेर यो डायलग बक्सलाई राख्नु पऱ्यो। त हामीले कुनै पनि यसरी डायलग बक्सलाई राख्नका लागि के गर्ने भनेको थियो त, अल्टसँग प्रिन्ट स्क्रिन, जब यो पहिला कन्ट्रोल सिफ्ट जी थिचिसके पश्चात अल्टसँग प्रिन्ट स्क्रिन थिचिसकेपछि यसलाई क्लोज गरिदिने है, र आफ्नो डकुमेन्टमा गएर जुन सेटिङ हो त्यही डकुमेन्टमा गएर क्वेसन नम्बर यति लेख्ने अनि इन्टर प्रेस गरेर कन्ट्रोल भी पेस्ट गर्ने। यो तपाईँको यसको क्वेसन नम्बर एकको हाम्रो आन्सरको नम्बर अफ पेज भने पनि यही ओड छ, क्यारेक्टर नो विदाउट स्पेस विथ स्पेस, प्याराग्राफ कति छ, लाइन कति छ भन्ने कुरो सबै वर्ड काउन्टरले देखाउँछ है। ओके, कन्ट्रोल सिफ्ट जी वर्ड काउन्टरका लागि। अब यसलाई आफूले चाहेको ठाउँमा राख्नु छ हाम्रो ड्र्याग गरेर भनेपछि फर्मेटमा जाने ऱ्याप टेक्स्ट 2007 हो भने टेक्स्ट ऱ्यापिङ स्क्वायर, अनि यसलाई सजिलै हामी जहाँ पनि राख्न सक्छौँ है। ओके, त नेक्स्ट छ हाम्रो, अहिलेलाई म यसलाई डिलिट गरिदिन्छु है। सो स्पेल चेकका लागि F7 प्रेस गर्ने बित्तिकै हामी बायाँतर्फ देख्न सक्छौँ स्पेल चेक हाम्रो आइसकेको छ। अब यो 2007 चाहिँ नयाँ डायलगको रूपमा आउँछ भनेपछि दायाँतर्फ यसरी हाम्रो स्पेलिङ भनेर डायलग बक्स देखाएको छ, तर हाम्रो अफिस 2007 चाहिँ नयाँ डायलग बक्स आउँछ, यसरी दायाँ साइडमा आउँदैन है। बिचमा जसरी हाम्रो वर्ड काउन्ट आयो त्यसै गरी आउँछ। त्यसमा चाहिँ अल्टसँग प्रिन्ट स्क्रिन हालेर पेस्ट गर्न सकियो, तर यसमा चाहिँ हाम्रो होल डकुमेन्ट प्रिन्ट स्क्रिन हाल्नुपर्ने हुन्छ है। यसको मात्र छुट्टै डायलग बक्स हाम्रो अल्टसँग प्रिन्ट हुँदैन, या त स्निपिङ टुलको प्रयोग गरेर हामी यस यति मात्र युज गर्न सक्छौँ, तर अहिले हामीलाई त्यति धेरै जरुरी गर्नु छैन। यो जम्मै हाम्रो स्पेलिङ चेक भएको देखाउनु पऱ्यो क्या, त यो डायलग बक्स आउनु पऱ्यो। त्यसको लागि तपाईँ प्रिन्ट स्क्रिन हाल्नुहोस् होइन, स्पेलिङ एन्ड ग्रामर हाम्रो यो डायलग बक्स आउनका लागि केही न केही रङ हामीले टाइप गरेको हुनु पऱ्यो है। यदि तपाईँको डकुमेन्टमा रङ टाइप छैन भने यो डायलग बक्स आउँदैन। त्यही भएर यदि यो डायलग बक्स देखाउनु छ भने एक्सनका लागि केही गलत भयो भने तपाईँले टाइप गर्नु पऱ्यो है। त यसका लागि मैले प्रिन्ट स्क्रिन प्रेस गरेँ, प्रिन्ट स्क्रिन गरिसकेपछि यो डायलग बक्स पनि आउँछ यसमा, अनि यसलाई क्लोज गरिदिने र यहाँ पेस्ट गरिदिने। हाम्रो यसमा स्पेलिङ तथा ग्रामर डायलग बक्स आएको छ, डायलग बक्स आइसकेको छ, यसरी तपाईँले यसलाई राख्न सक्नुहुन्छ है। अहिलेका लागि म डिलिट गरिदिन्छु। अब नेक्स्ट छ हाम्रो प्रोटेक्ट योर डकुमेन्ट फर एडिटिङ एन्ड फर्मेटिङ। तपाईँको डकुमेन्ट कुनै पनि एडिटिङ नहुने बनाउनु पऱ्यो, फर्मेटिङ कुनै डिजाइनिङ पनि नहुने बनाउनु पऱ्यो, एडिट नै नगर्न सक्ने बनाउनु पऱ्यो हाम तपाईँले बनाएको डकुमेन्टलाई भनेपछि रिभ्यूमा क्लिक गर्ने है। रिभ्यूमा क्लिक गरिसकेपछि यहाँ
हेर्नुहोस् त रेस्ट्रिक्ट एडिटिङ छ यहाँ बायाँ दायाँतर्फ हाम्रो रेस्ट्रिक्ट एडिटिङबाट तपाईँले फर्स्ट हो एक नम्बर र दुई नम्बर चेक लगाउने है एक नम्बर र दुई नम्बर चेक लगाउने र तल तिन नम्बरमा गएर एस स्टार्ट एन्ड फोर्स प्रोटेक्सनमा क्लिक गर्ने र यहाँ हामीले अब यो डायलग बक्सलाई प्रिन्ट गर्ने है यो डायलग बक्सलाई प्रिन्ट गर्ने अल्टसँग प्रिन्ट स्क्रिन अल्टसँग प्रिन्ट स्क्रिन गरिसकेपछि अनि तपाईँको डकुमेन्टको अन्तिममा पेस्ट गर्नु यसरी त हामीले यसलाई प्रोटेक्ट गर्नु जरुरी छैन एडिटिङ फर्मेटिङबाट प्रोटेक्ट गर्यो भने त हामीले फेरि यसमा काम कसरी गरौँला अरू पनि त काम गर्नु छ त्यो डकुमेन्टमा होइन त्यही भएर हामीले यो प्रक्रिया आउँछ भन्ने देखाए भयो है त्यो जुन हाम्रो डायलग बक्स छ यो डायलग बक्सले यो बुझाउँछ कि यसलाई प्रोटेक्ट गर्न आउँछ डकुमेन्टलाई हाम्रो एडिटिङ नहुने बनाउन आउँछ भनेर हाम्रो कपी चेक गर्ने व्यक्तिले बुझिहाल्छ है जस्तो अहिलेलाई मैले यसलाई डिलिट गरिदिएँ जस्तो अब यहाँबाट मैले एस स्टार्ट इन्फोर्सिङ प्रोटेक्सन गरेँ होइन र यहाँ पासवर्ड नराखिने हुन्छ है त्यत्तिकै ओके थिचेँ भने अब हेर्नुहोस् यो कुनै पनि डिलिट हुँदैन मैले किबोर्डबाट जे थिचे पनि अथवा माउसले जहाँ जे गर्न खोजे पनि यो कुनै पनि चेन्जेसमा हुँदैन तपाईँले थप्न चाहिने हुँदैन डिलिट गर्न चाहे पनि हुँदैन त्यही भएर जबसम्म हामी स्टप प्रोटेक्सन गर्दैनौँ स्टप गरिसकेपछि मात्र यो काम हुनेको तपाईँले पहिला प्रोटेक्सन गर्न प्रोटेक्सनको क्वेसन आएछ तर प्रोटेक्सन भयो त्यसपछि त्यो डकुमेन्टमा केही नहुनु पनि सक्छ कि कुनै काम नहुनु पनि सक्छ त्यही भएर प्रोटेक्सन गरिसकेपछि हाम्रो डकुमेन्टलाई एडिट गर्न सकिँदैन भन्ने कुरो बुझ्नुहोस् र जबसम्म हामी त्यो प्रोटेक्सनलाई स्टप गर्दैनौँ तबसम्म यो यो डकुमेन्टमा कुनै पनि अन्य कारवाही गर्न सकिँदैन त स्टप गरेपछि मात्र अब यसमा लेख्न सकियो थप्न सकियो होइन तर अहिले हामीले कुनै पनि पासवर्ड राखेका थिएनौँ त्यही भएर स्टप गर्दाखेरि पनि कुनै पासवर्ड मागेन जस्तै हामीले स्टार्ट इन्फोर्सिङ प्रोटेक्सनबाट 1 2 3 मैले पासवर्ड राखेँ होइन 1 2 3 त्यही पासवर्ड रिइन्टर हुनु पऱ्यो 1 2 3 अनि ओके त अब यो जस्तो प्रोटेक्ट यर डकुमेन्ट विथ 1 2 3 पासवर्ड यो क्वेसन होइन यसरी हामीले 1 2 3 दियौँ र अब यो एडिट हुने त कुरै भएन यसमा न थप्न सकिन्छ न घटाउन सकिन्छ त थप्न अथवा यसलाई घटाउन एडिट गर्नुको लागि स्टप गर्नु पऱ्यो स्टप गर्नको लागि पासवर्ड थाहा हुनु पऱ्यो है त्यही भएर यदि त्यहाँ दिएको पासवर्ड छ भने तपाईँले त्यही पासवर्ड राख्ने होइन जस्तो 1 2 3 राख्नुहोस् भनेपछि त 1 2 3 अब त्यहाँ डिफल्ट हुन्छ उनीहरूले पनि 1 2 3ले सजिलै खोल्न सक्छन् ओके यसरी खोल्न सकियो तर प्रोटेक्ट भन्ने चाहिँ हाम्रै सकेसम्म लास्टमा गर्ने हो नत्र यो प्रोटेक्ट 1 2 3 पासवर्ड लगाएर गर्नुहोस् भनेपछि यो क्वेसन लास्टमा गर्ने है तपाईँले प्रोटेक्ट यो डकुमेन्ट 1 2 3 पासवर्ड भनेपछि यो क्वेसनलाई लास्टमा सुरुमा तपाईँले प्रोटेक्ट गर्यो भनेपछि त हाम्रो त्यसमा फेरि कुनै लेख्नै मिल्दैन त्यसमा एडिटै गर्न मिल्दैन तपाईँको डकुमेन्टमा त्यही भएर सबै कार्य सकेपछि यो काम गर्न सक्नुहुन्छ तर डकुमेन्टलाई प्रोटेक्ट गर्नुहोस् भनेको छ पासवर्ड दिएको छैन यति राख्नुहोस् भनेर भनेको छैन भनेपछि त्यति बेला तपाईँले यहाँ रेस्ट्रिक्ट एडिटिङबाट यो एक नम्बर र दुई नम्बर चेक लगाएर एस स्टार्ट इन्फोर्सिङ प्रोटेक्सन गर्ने र यो डायलग बक्स प्रिन्ट गरेर राख्ने तपाईँले प्रोटेक्ट गर्नु जरुरी छैन तपाईँले प्रक्रिया देखाउनु पऱ्यो मलाई प्रोटेक्ट गर्न आउँछ भन्ने प्रक्रिया देखाउनु पऱ्यो यो डायलग बक्स अल्टसँग प्रिन्ट गरेर तपाईँले यहाँ राख्नुहुन्छ भनेपछि त्यहाँ थाहा भइहाल्छ कि यसलाई प्रोटेक्ट गर्न आउँछ भनेर है जस्तो 1 2 3 पासवर्ड नै राख्नुहोस् भनेपछि अन्तिममा तपाईँले यो क्वेसनमा यसरी एस स्टार्ट इन्फोर्सिङ 1 2 3 1 2 3 राखेर ओके गरेर यसलाई प्रोटेक्सन पनि गर्न सक्नुहुन्छ है ओके त नेक्स्ट क्वेसन छ हाम्रो सेट 1 2 3 पासवर्ड फर यो ओल्ड डकुमेन्ट टु ओपन अब यो जुन हाम्रो 1 2 3 पासवर्ड राखेँ यो चाहिँ हाम्रो एडिट नहुनलाई अथवा एडिट तथा फर्मेटिङबाट जोगाउनलाई भयो होइन एडिट नहुने बनाउन फर्मेटिङ डिजाइनिङ नहुने बनाउनु भयो तर हामीलाई यस्तो पासवर्ड सेट गर्नु भने कि 1 2 3 जुन ओपन गर्दा मागोस् हाम्रो जुन यो स्किल टेस्ट क्वेसन भन्ने फाइल छ अथवा तपाईँको जुन यो सेटिङ भन्ने फाइल छ यो सेटिङ फाइल ओपन गर्दाखेरि 1 2 3 पासवर्ड नथिचुन्जेलसम्म ओपन हुनु भएन जस्तै हाम्रो मोबाइलको हुन्छ नि त
कुनै हामीले पासवर्ड राखिहाल्छौँ त्यो नथेज देखाउँ ओपन हुँदैन हो त्यसै गरी यो ओल्ड डकुमेन्टलाई पनि पासवर्ड राख्नुहोस् ओपन गर्नका लागि भन्यो है जस्तै यो सेटिङमा राखौँ त हामी यसका लागि के गर्ने भने तपाईँले फाइलमा जाने सेभ एज सेभ मात्र होइन है अब सेभ एज अथवा एफ टुवेल्भ थिच्ने तपाईँले सर्टकट कि अघि हाम्रो सेभ एज भन्दा पनि एफ टुवेल्भ थिच्ने बित्तिकै सेभ एज आइहाल्छ अरू यहाँ नाम कुनै चेन्ज नगर्ने तपाईँको सेटिङ छ सेटिङ ठिक छ है र यहाँ सेभको बायाँ हाइडतिर हेर्नुहोस् त टुल्स भन्ने छ टुल्समा क्लिक गर्नुहोस् र जेनरल अप्सनमा जानुहोस् जेनरल अप्सनमा गएर अब पासवर्ड टु ओपन भन्ने देख्न सक्नुहुन्छ तपाईँ यसमा कति भनेको छ हाम्रो 1, 2, 3 अब यहाँ मोडिफाईमा नहान्नुहोस् है तल ओपनमा हाने भइहाल्यो अनि ओके फेरि त्यही रिपिट गर 1, 2, 3 ओके फेरि यसलाई सेभ गरिदिने ल अब हाम्रो यो सेटिङ भन्ने जुन फाइल छ यसमा 1, 2, 3 पासवर्ड लागिसक्यो है मैले यसलाई अहिलेको लागि क्लोज गरेँ र अब हामी हेरौँ त सेटिङ भन्ने फाइल ओपन गरेर डबल क्लिक गरेँ मैले यहाँ हेर्नुहोस् त पासवर्ड मागिरहेको छ त्यो खुलेको त पुरा हाम्रो स्किल टेस्ट हो है पुरानो फाइल हो त यो जुन हाम्रो सेटिङ फाइल छ त्यसका लागि पासवर्ड माग्यो अब मैले 1, 2, 3 प्रेस गरेँ र ओके यसरी है त यसको पनि तपाईँ पासवर्ड यसमा लगाउन पनि सक्नुहुन्छ होइन सफ्ट कपी पनि चेक गरिन्छ त्यहाँ सफ्ट कपी चेक गर्दा पासवर्ड लगाएको पाउँदाखेरि तपाईँले ठिक हुन्छ तर तपाईँ यसको प्रक्रिया पनि देखाउन सक्नुहुन्छ जस्तो एप टुवेल्भ थिच्नुभयो तपाईँले अनि टुल्समा गएर जेनरल अप्सन यो अनि यो पासवर्ड राख्नु जरुरी छैन यसलाई हटाइदिने र हटाउनका लागि पनि यसै गरी हटाउने है हटाउने र यो सबै प्रिन्ट स्क्रिन दिने है यति जति अहिले देखाइरहेको छ यति प्रिन्ट स्क्रिन दिने भन्नाले हामीलाई यसरी यो ओपन गर्नका लागि पासवर्ड सेट गर्न मलाई आउँछ भन्ने देखाउनु पऱ्यो कि यति देखाए पनि भयो अथवा तपाईँले यसलाई पासवर्ड राख्न सक्नुहुन्छ किनभने पछि सफ्ट कपी पनि तपाईँको चेक हुन्छ त्यहाँ सफ्ट कपी चेक गर्दाखेरि पासवर्ड ओपन गर्दाखेरि मागिहाल्छ त्यति बेला गलत पासवर्ड भने नहान्नु होला तपाईँ त्यसपछि तपाईँको भित्रको कुनै पनि चेक हुन पाउँदैन दिएको पासवर्ड मात्र हान्ने यदि तपाईँले पासवर्ड त्यो प्रोटेक्ट गर्नु कुनै जरुरी छैन यो प्रक्रिया देखाए मात्र पनि भयो है प्रक्रिया देखाउने अब सिक्नका लागि तपाईँ अहिले सिक्न सक्नुहुन्छ मैले भने जसरी तर त्यहाँ देखाउँदाखेरि यो प्रिन्ट स्क्रिन मात्र देखाए पनि है सेभ एज गर्ने अनि टुल्समा जाने जेनरलमा जाने अनि यहाँ पासवर्ड दिने भएन अनि यसको यति प्रिन्ट स्क्रिन है यो प्रक्रियाको प्रिन्ट स्क्रिन गर्ने प्रिन्ट स्क्रिन गरेर क्वेसन नम्बर यसलाई क्यान्सल गरिदिने फेरि अनि क्वेसन नम्बर 5 हो भने क्वेसन नम्बर 5 हाल्ने अनि कन्ट्रोल पेस्ट गरिदिने यो प्रक्रिया हाम्रो पासवर्ड लगाउनको लागि है ओके अहिलेका लागि मैले डिलिट गरिदिन्छु है ओके त नेक्स्ट क्वेसन छ अब हाम्रो सो द लास्ट डिलिटेड वर्ड अब यो क्वेसन पनि दिएको थियो लोकसेवाले यसका लागि तपाईँले पहिला ट्र्याक चेन्जरमा क्लिक गर्ने यो ट्र्याक चेन्जरको प्रयोग चाहिँ तपाईँ अन्यथा नगर्नु होला है तपाईँको डकुमेन्टमा अलि तपाईँलाई अप्ठ्यारो हुनसक्छ भ्यू डिफ्रेन्ट देखाउन सक्छ त्यही भएर यो क्वेसन आएको खण्डमा प्रयोग गर्नु होला अनि अन्तिमतिर यो पनि सो लास्ट सेडवर्ड भनेपछि पहिला ट्र्याक चेन्जरमा क्लिक गर्ने है ट्र्याक चेन्जरमा क्लिक गरिसकेपछि तपाईँले एउटा कुनै वर्डलाई डिलिट गरिदिने मैले ओपन भन्नेलाई डिलिट गर्नको लागि होइन अब यस्तो भ्यू आइरहेछ यो अल मार्कअपबाट तपाईँले सिम्पल मार्कअपमा राख्नुहोस् सिम्पल मार्कअप यहाँनिर काटिएको नदेखियोस् हामीले त्यो ओपन भन्नेलाई डिलिट गऱ्यौँ र तपाईँ रिभ्यू प्यानमा जानुहोस् अब है रिभ्यू प्यानमा गएपछि धन्यवाद ओपन भनेर राखिरहेछ अब यो धन्यवाद गर्न भन्नाले हामीले यो अफिस यसमा मैले आफ्नो माइक्रोसफ्ट एकाउन्ट लगइन गरेको छु त्यही भएर नाम देखाइदिएको रहेको छ त यो ओप यो लास्ट जुन वर्ड छ यो डिलिट छ भन्ने यो देखाउँछ फेरि यो सबैको प्रिन्ट स्क्रिन गरिदिने है के गर्यौँ त हामीले पहिला ट्र्याक चेन्जरमा क्लिक गऱ्यौँ एक्टिभेट छ है अहिले देखिरहेको छ नि अलि हाइलाइटेड अनि कुनै पनि एउटा वर्डलाई डिलिट गऱ्यौँ हामीले डिलिट गरिदिने बित्तिकै यो यहाँ देखाइहाल्यो यहाँ धन्यवाद भएर डिलिटेड फर्मेटिङ भनेर
तर यो रिभ्यू प्यानमा क्लिक गर्ने त मात्र देखाउने हो यहाँ, तर यो रिभ्यू प्यान यहाँ हुँदैन यसमा क्लिक है। र अन्य भ्यू यहीँ डिलिट भएको देखाउँछ भने यहाँ अल मार्कअप भयो भने यसरी देखाउँछ, त्यही भएर यहाँ सिम्पल मार्कअप राख्नु सक्छ अथवा नो मार्कअप राख्न सक्छ, यहाँ देखाइहाल्छ है। ल अब यति गरिसकेपछि यसको प्रिन्ट स्क्रिन गर्नुहोस् यो जम्मैको होइन, प्रिन्ट स्क्रिन गरेर आफ्नो डकुमेन्टमा क्वेसन नम्बर यतिको आन्सर भनेर पेस्ट गरिदिनुहोस् होइन। र अब यो ट्र्याक चेन्ज हटाइदिनुहोस् है, ट्र्याक चेन्ज एक्टिभेट नराख्नुहोस्, यसमा क्लिक गरिदिनुहोस्, हटायो सकियो है। अब हेर्नुहोस् त सिम्पल मार्कअप राखेँ मैले, यस्तो डिफ्रेन्ट चेन्जेस जे जे भइरहेको छ त्यो देखाइरहेको छ, यसलाई एक्सेप्ट गर्न सक्नुहुन्छ तपाईँ तपाईँलाई ओके। त्यही भएर यो अलि चलाउन त गाह्रो छ अब कम्प्युटर धेरै नचलाएको मान्छेलाई, त्यही भएर सामान्यतया यसलाई एक्टिभेट गर्ने अनि लास्ट ओर्डर देखाउनुहोस् भनेपछि ओर्डरलाई डिलिट गर्ने, रिभ्यू पेनमा गएर त्यसको स्क्रिनसट लिएर यसरी देखाउन सकियो र ट्र्याक चेन्जलाई क्लोज गरिदिने है। ओके हाम्रो आजको सेसन यति गरौँ, अब तपाईँहरू प्र्याक्टिस गर्दै गर्नु होला, प्र्याक्टिस नगरिकन स्पिड बढ्दैन।